हेलो गुड मर्निङ सबैजनालाई सुन्दर बिहानी मेरो ब्लगमा आफूलाई स्वागत गर्न चाहन्छु। आजको सुन्दर बिहानी हामी बिहान पक्क डोकु बोकेर हामी जङ्गलतिर जाँदैछौँ साथीहरू। दाउरा बोक्नुपर्ने छ, पानी परेछ, दाउरा भिजेर एकदम गाह्रो भइसकेको छ। त्यस कारणले गर्दा आज पुरा मौसम खुलेको छ, हल्का घाम लागिराखेको छ नि, त्यही भएर बोकिहाल्नुपर्ने छ क्या दाउरा चाहिँ समयमै। त्यस कारणले गर्दा बिहान आज चाहिँ दाउरा बोक्न यो देख्न सक्नुहुन्छ। यो गाउँघर जस्तै छ सरल है। यो ठ्याक्कै हाम्रो पराजुली गाउँ भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ ठ्याक्कै यहाँहरू यताकै बासिन्दा मकालो गाउँपालिका क्षेत्रका, विशेष गरी मकालो भोटखोला क्षेत्रको हेर्दै हुनु जाने। यो तलको चाहिँ बिजुली अफिस हो। तपाईँहरू कसैलाई थाहा छैन भने हेरेर आउन सक्नुहुनेछ। त्यो चाहिँ ठ्याक्कै हाम्रो माथि नुन बजार छ होइन। यो नुन बजारबाट ठ्याक्कै चाहिँ राईगाउँ भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो राईहरूको टोल हो क्या यहाँदेखि राईगाउँ भन्ने ठाउँ छ। के लाग्यो भाइ? के हो गोबर मल हो? ल ठिक छ, यस्तै छ गाउँघरमा। यो चाहिँ राई गाउँ थोरै छ, घरहरू धेरै छैन होइन। तर सबै राईहरू मात्र बसोबास हुन्छ। यहाँ नयाँ घर बन्दै रहेछ अहिले। राई गाउँ जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा जति रहेछ। त्यही रोड गयो भने खोकदाग पुगिन्छ। खोकदागबाट नि त गयो भने माङ्सिमा भन्ने ठाउँ पुगिन्छ। यो चाहिँ लास्ट माङ्सिमाको लागि लगिएको रोड हो कि यो चाहिँ। बाढी पहिरो बर्खा लाग्यो, यसरी बाटो चाहिँ भत्किन थाल्ने हुन्छ। बाढीले गर्दाखेरि यस्तो बाजेले दाउरा लिएर आइसक्नु भएको हो के छिटो हो अनि? रातभरि सुत्दैन कि हो बुढो मान्छे? कहाँ पुगेर ल्याउनु भयो? ए बाजेले चाहिँ दाउरा लिएर आइसकेको छ। हामी चाहिँ भर्खर जाँदैछौँ कि दाउराको लागि। ए ल हामी चाहिँ भर्खर दाउराको लागि जाँदैछौँ। अब यहाँ चाहिँ यहाँसम्म रोड हो, यहाँदेखि फेरि रोड छैन है साथीहरू। त्यस कारणले गर्दा डोकुमै बोक्नुपर्छ क्या हामीले त्यो दाउरा। ठ्याक्कै रोड पुगेको भए चाहिँ हामीले ट्र्याक्टरमा भए पनि हामीले लान सक्थ्यौँ, गाडीमा होइन। अब यति हो रोड भनेको, यहाँदेखि त यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चान्स छैन गाडीमा बोक्ने। यहाँसम्म ओसारौँ त फेरि त्यो पनि नहुने होइन। अब डोकुमा बोक्नै पर्ने भएकोले गर्दाखेरि एकदम हामी चाहिँ डोकुमै बोक्छौँ दाउरा। हामी बोकेरै पुर्याउनु पर्ने हुन्छ। अब यहाँदेखि चाहिँ पुरा सर्टकट, मतलब बाटो छैन नि त। यहाँ चाहिँ मान्छे हिँड्ने मात्रै बाटो छ, गाडी हिँड्ने बाटो चाहिँ तल्लो छ। त्यस कारणले गर्दा अब हामी चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ हिँडेरै बोक्नु जानुपर्ने भएकोले गर्दाखेरि टक्का डोकुमा दाउरा चाहिँ यसरी लाएर टक्कासँगले बोकिन्छ। ल यस्तै छ गाउँघरको जिन्दगी। रमाइलो छ, दुःख छ, तर त्यसैमा मजा पनि छ। टक्क यहाँ हेर सर यो पारि
देखि गरे डाँडादेखि नि पल्लोपट्टि डाँडा जानुपर्छ कि म तपाईँलाई देखाउँदैछु हिँड्दैछु हेर्दै गर्नु है तपाईँलाई एकदम गाह्रो भयो घाम लागेको छ उकाली हिँड्दा ओह्रालो गरेर उकालो हिँड्नु एकदम गाह्रो घाम लागेर गर्मी भइरहेको छ त्यस कारणले गर्दा हामी एकछिन अब यहाँ बिसाउँछौँ ए भाइ छ सानो भाइ ऊ पनि बसिरहेछ हामी यहाँ बसिरहेछौँ ठ्याक्कै छ अलिकति बस्न रहेछ चौतारा जस्तो भएकोले गर्दाखेरि प्रायः मान्छेहरू बिसाउँछ कि त्यस कारणले गर्दा हामी पनि बिसाइदिएको ओफ गर्मी छ पुरा लागिरहेछ कस्तो मजाले पनि मजाले घाम लागिरहेछ हरियाली जङ्गलभित्र हिँड्नुको मजा चाहिँ फेरि छुट्टै हुन्छ आनन्द फिल हुन्छ होइन सहरी क्षेत्रमा भन्दा गाउँघरमा बस्नुको आनन्द त यही नै हो हरियाली सफा वातावरण होइन सबै कुराले सुशासित ठाउँ हुन्छ पहाड मतलब सहरी क्षेत्रमा त अलिकति धुवा धुलो ध्वनि प्रदूषण होइन दुनियाँ कुरा हुन्छ र गाउँघरमा साइलेन्ट पुरा चराचुरुङ्गीको आवाज किराहरूको आवाज र हरियाली जङ्गलमा बस्नु घुम्नुको आनन्दको फेरि बेग्लै मजा हुन्छ क्या साथीहरू आई लभ भिलेज गाउँ चाहिँ मलाई मन पर्छ पहाडी क्षेत्र विशेष गरी एकदम रमाइलो रमाइलो भनेको रमाइलै हुन्छ स्वच्छ वातावरण चाहिँ पाइँदैन त्यो ठाउँमा होइन स्वच्छ वातावरण स्वच्छ हावापानी पाउनुको लागि चाहिँ हामी गाउँघर पहाडी क्षेत्र होइन वन जङ्गल एरियामै हामी बस्नुपर्छ स्वच्छ वातावरण प्लस सबै कुरा राम्रो हुन्छ खानेकुरादेखि लिएर सम्पूर्ण कुरा चाहिँ राम्रो पाइन्छ क्या यहाँ त्यस कारणले गर्दा कति आनन्द छ भन्ने कुरा है फाइनल्ली हामी दाउरा आएको ठाउँमा आइपुगेको छौँ है साथीहरू अब यो दाउरा चाहिँ हामीले बोकेर लानुपर्ने हुन्छ खासै धेर त छैन र टाढो छ होइन त्यस कारणले गर्दाखेरि गाह्रो हुन्छ दिनमा एक भारी धेरै बोके दुई भारी यति मात्र बोक्ने हामी टाढो छ सकिँदैन ओ माई गड अच्छा मेरो अलैँची बगान हो कि भर्खर नयाँ लगाएको
ल फाइनल्ली हामीले दाउराको भारी लाइसकेका छौँ। यो चिसो अनि भएकोले गर्दा एकदम गरम भएर हामीले चाहिँ दाउरा चाहिँ थोरै बोकेको छौँ होइन। धेर बोक्न नसकिने रहेछ, एकदम गरम रहेछ क्या। किनभने एउटै 5 केजी भन्दा बढी छ यार एउटा दाउरा। यो दाउरा 5 केजी भन्दा बढी छ नि, कहाँ सकिन्छ त? सकिँदैन भाइ। ल भारी बोक भाइ, ल भारी बोकौँ। अब हामी फेरि सरर जानेछौँ। भारी बोक्दा कतिको भिडियो बनाउन सकिन्छ थाहा छैन, बाटो अप्ठ्यारो छ होइन। फेरि भारी पनि त्यस्तै गरौँ छ, टाढो बाटो छ। सरर ल ठ्याक्कै छ। ल त अब चाहिँ हामीले यसलाई बोकेर लानुपर्ने हुन्छ। भारी चाहिँ लास्ट गरौँ छ क्या सर, धेरै केजीको रहेछ होइन। साह्रै उयो भयो, काँचै रहेछ त्यही भएर भारी बोकेर हिँड्ने अब ठिक छ। ल है साथीहरू, हामी हिँड्यौँ टक्कसँगले भारी बोकेर। बाटो फेरि यस्तो छ के गर्ने है, अनासी भएको बाटो सजिलो भए त अलिक बोकिन्थ्यो। अलैँचीहरू फुल खेल्दै रहेछ हाम्रो अलैँची। यता चाहिँ यसलाई के भन्छ, कालो सुन भन्छ क्या यसलाई। भर्खरको बच्चा बगानमा मेरो चाहिँ यो चाहिँ खासै धेरै छैन। केही समयपछि चाहिँ ठुलो बगान हुन्छ। धेरै धन्यवाद दिन्छौँ। लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। ओके बाई बाई साथीहरू।